बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आचार संहिता कार्यान्वयनमा कडाई गर्न नसकेको आलोचना भइरहँदा निगरानी बढाइएको निर्वाचन आयोगको भनाई। हामीले अनुगमनकर्ताहरूलाई अरु चाहिँ मौन बस्छन्, तपाईहरु अलि बढी जागा बस्नुस् है भनेर भनिएको छ। मध्य प्रदेशमा अघिल्लो स्थानीय चुनावमा भन्दा स्थिति कसरी फरक देखिएको छ? विगतको तुलनामा दलका कार्यकर्ताहरू कम आक्रामक देखिएका छन्। यसले चुनावको क्रममा हुने हिंसा कम देखिएको छ। राजनीतिक विश्लेषक चन्द्र किशोर, मौन अवधि सुरु हुनु अघि ठाउँ ठाउँमा प्रमुख दलका नेताहरूद्वारा चुनावी सभालाई सम्बोधन र अन्तर्राष्ट्रिय प्रसंगमा श्रीलंकामा सरकार विरोधी पछिल्लो प्रदर्शन, उत्तर पूर्व स्थित नौसैनिक अखडामा केन्द्रित। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। फिलिपिन्समा फर्डिनान्ड मार्कोस जुनियरले सोमबार भएको राष्ट्रपतीय निर्वाचनमा जीत हासिल गरेसँगै 36 वर्षपछि देशको उच्च राजनीतिक पदमा मार्कोस परिवार फर्किएको छ। सन् 1986 मा प्रतीकात्मक रूपमा भएको जनक्रान्तिले मार्कोस जुनियरका पिता फर्डिनान्ड मार्कोसलाई अपदस्थ गरेको थियो। मार्कोस जुनियरका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा मार्कोसले आफ्नो विजयलाई प्रजातन्त्र र सबै फिलिपिन्सका नागरिकका लागि भएको जीत भनी व्याख्या गरेका छन्। उनले आफूलाई आफ्ना पुर्खाबाट नभई आफ्ना कामबाट मूल्याङ्कन गर्न पनि भनेका छन्। मनिलामा रहेका बीबीसीका होवार्ड जोन्सन भन्छन्, कोभिड-19 को विश्वव्यापी महामारीबाट बाहिर आउने र देशलाई एकताबद्ध गर्ने अनि अर्थतन्त्रमा छलाङ ल्याउने कुरा उनका सन्देशमा सधैँ हुने गर्थे। बीबीसी संवाददाताको भनाई। श्रीलंकाका पूर्व प्रधानमन्त्री महिन्दा राजपक्ष सहित उनका परिवारका सदस्यहरू नौसैनिक अखडामा बसिरहेका विवरण आएपछि सरकार विरोधी प्रदर्शन गर्दै आएकाहरू उक्त अखडाको द्वारमा भेला भएका छन्। सामाजिक सञ्जालमा राखिएका भिडियोमा आक्रोशित प्रदर्शनकारीहरूले उत्तर पूर्वी तटस्थित सुरक्षा व्यवस्था कड़ा पारिएको उक्त अखडा बाहिर राष्ट्रपति गोटबय राजपक्षको राजीनामा माग गरिरहेको देखिन्छ। अत्यावश्यकीय सामग्रीको चरम अभावबाट दिक्क भएका हजारौं प्रदर्शनकारीहरूले सोमबार प्रधानमन्त्री निवासलाई घेरामा पारेपछि उनले राजीनामा दिएर त्यहाँबाट अन्यत्र गएका थिए। कोलम्बोबाट अनवर्सन इथिराजन भन्छन्, Soldiers have been deployed at key junctions in Colombo. कोलम्बोका मुख्य केन्द्रहरूमा सेना परिचालित छन्। भोलि बिहानसम्मका लागि कर्फ्यू लगाइएको भए पनि सरकार विरोधी प्रदर्शन भएका कोलम्बोका मुख्य क्षेत्रमा सयौं मानिस भेला भएका छन्, जसमा पादरी र भिक्षुहरू समेत सहभागी छन्। बीबीसीका अनवर्सन इथिराजनको भनाई। स्पेन सरकारले फोन ह्याकको एउटा प्रकरणलाई लिएर त्यहाँका गुप्तचर निकायका प्रमुख प्याथ स्टेभनलाई बर्खास्त गरेको छ। गत साता त्यहाँका प्रधानमन्त्री तथा रक्षा मन्त्रीको मोबाइल फोन पेगासस स्पाइवेयर भनिने एक किसिमको ह्याकिङ सफ्टवेयरबाट प्रभावित भएको थियो। उक्त स्पाइवेयर इजरायली कम्पनीले बनाएको हो र अपराधसँग जुझ्नका लागि मात्रै सरकारलाई त्यस्तो सफ्टवेयर बिक्री गरिन्छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। युक्रेनले घेराबन्दीमा रहेको मारियुपोल शहर स्थित एजोभस्टाल स्टील उद्योगमा अझै करिब 100 सर्वसाधारण फसिरहेको जनाएको छ। रूसले गरेको भारी बमबारीको सामना त्यहाँ रहेका 1000 भन्दा बढ़ी युक्रेनी सेनाले गरिरहेका छन्। रूसी आक्रमणकारीहरूले पूर्वी डोनबास क्षेत्रमा ठूलो मूल्य चुकाएर केही थोरै स्थान हासिल गरेका छन्। अफगानिस्तानमा सबै महिला र किशोरीहरूले सार्वजनिक स्थलमा पूरै अनुहार र शरीर ढाक्नुपर्ने भन्ने तालिबानको आदेश विरूद्ध प्रदर्शन गर्न महिलाहरू राजधानी काबुलका सड़कमा उत्रिएका छन्। अनुहार नढाकेका कैयौं महिलाहरू काबुलमा भेला भएर न्यायको माग सहितको नारा लगाएका थिए। तालिबानले रोक्नु अघि उनीहरूले शहरमा र्याली निकालेका थिए। तालिबानले पत्रकारलाई पनि घटनाबारे सूचना संकलन गर्न रोकेका थिए र युद्धले तहस नहस भएको सिरियाका मानिसलाई सहायता गर्नका लागि युरोपेली संघले थप रकम दिने प्रतिबद्धता जनाएको छ। यसअघि ईयूले आधा अर्ब डलर दिने प्रतिबद्धता जनाएको थियो। थप सहायता दिने घोषणा युरोपेली संघका उच्च प्रतिनिधि जोसेफ बोरेलले ब्रसल्समा भइरहेको सम्मेलनमा गरेका हुन्।
सिरियामा 10 मध्ये 9 जना गरिबीमा बाँचिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। स्थानीय चुनाव लक्षित आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न नसकिरहेको आलोचना भइरहँदा निर्वाचन आयोगले आफ्नो बचाउ गरेको छ। आयोगले आज साँझ आयोजना गरेको एक पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्तले आचार संहिता कार्यान्वयनको सूक्ष्म रूपमा अनुगमन भइरहेको बताए। आज राति 12 बजेबाट शुरू हुने मौन अवधिलाई ध्यानमा राखी निगरानी अझै बढाइएको पनि आयोगले जनाएको छ। एक रिपोर्ट। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता उल्लंघनका घटनामा तत्काल कार्यवाही गर्न सक्ने गरी विभिन्न संवेदनशील स्थानमा 19 वटा उच्च स्तरीय टोली समेत परिचालन गरिएको बताए। उनका अनुसार अनुगमन गर्ने आयुक्तको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय तहमा जिल्ला निर्वाचन अधिकृतको संयोजकत्वमा स्थानीय तह आचार संहिता अनुगमन समिति गठन गरिएको छ। आचार संहिता बारे मौन अवधिमा अपनाइने नीति बारे प्रमुख आयुक्त दिनेश कुमार थपलियाले भने, मौन अवधिमा विभिन्न क्रियाकलाप हुन सक्ने आकलनको आधारमा हामीले सूक्ष्म अनुगमन र विशेष अनुगमन टोली तथा 753 वटै निर्वाचन अधिकृतको कार्यालयमा रहेका अनुगमनकर्ताहरूलाई अरू चाहिँ मौन बस्छन्, तपाईहरू अलि बढी जागा बस्नुहोस् है भनेर भनेको छ। निर्वाचन आचार संहिता उल्लंघनका 205 वटा विभिन्न क्रियाकलाप भएको आयोगले जनाएको छ। ती मध्ये 53 वटामा स्पष्टीकरण सोधिएको प्रमुख आयुक्त थपलियाले बताए। कार्यवाहीका सम्बन्धमा उनले भने, कारबाहीको सन्दर्भमा मलाई लाग्छ 13-14 संस्था निकाय व्यक्तिलाई हामीले सचेत गराउने सम्मको कारबाही गरेका छौं। कतिको ध्यानाकर्षण गराएका छौं। ध्यानाकर्षण गराउनु पनि कारबाही जस्तो लाग्छ मलाई, किनभने तेरो ध्यानै नभएको, चेतै नभएको भन्नु त अलिकति हैन, त्यही भनेर भनेको न हो यो विषयमा भन्ने ढंगले गरिएको छ। मौन अवधिमा उम्मेद्वार दलका कार्यकर्ताका क्रियाकलापमाथि निगरानी राख्न आयोगले मुख्य निर्वाचन अधिकृत तथा सबै स्थानीय प्रशासनलाई निर्देशन दिइएको जनाएको छ। त्यसैगरी मतदानको दिन मतदातालाई सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुग्न र मतदान केन्द्रबाट फर्किन सक्ने वातावरण निर्माण गर्न पनि उसले भनेको छ। मौन अवधि शुरू हुनु अघि आज दलका नेताहरू अन्तिम चुनावी प्रचार प्रसारमा व्यस्त देखिए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज गृह जिल्ला डडेलधुराको सदरमुकाम खलंगामा आयोजित चुनावी सभालाई सम्बोधन गरेका छन्। सो क्रममा उनले पश्चिम सेती जलविद्युत आयोजना बनाउने सम्झौता भारतीय प्रधानमन्त्रीसँग आउँदो साता गर्ने सोचाइ बनाएको बताए। प्रधानमन्त्री देउवाले चिनिया कम्पनीले निर्माण गरेको आयोजनाको बिजुली भारतले नकिन्ने बताउँदै पश्चिम सेती भारतीय कम्पनीलाई जीमा दिनुपर्ने निचोडमा आफू पुगेको पनि सुनाए। डडेलधुराको खलंगाबाट साथी शरद केसी भन्छन्, स्थानीय चुनावमा आफ्नो पार्टी नेपाली कांग्रेसको पक्षमा मत माग्ने क्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय महत्वको आयोजनादेखि स्थानीय ससाना कामहरू गर्ने योजना सुनाए। उनले दशकौंदेखि सुदूरपश्चिममा चर्चा हुने गरेको पश्चिम सेती परियोजना बारे अर्को हप्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुने भेटमा सम्झौता गर्ने आफ्नो योजना रहेको सुनाए। त्यही हस्ताक्षर सम्झौता गरेर भारतको राम्रो कम्पनी जसले नेपाललाई फाइदा होस् र भारतलाई पनि होस्, बिजुली हामी बेच्नु, त्यसबाट हामीलाई मुनाफा हुन्छ। त्यसकारण भर्खर चाहिँ मोदीजीले यसै वर्ष बुद्ध पूर्णिमातिर उहाँ लुम्बिनी आउँदै हुन्छ, त्यसै बेला सम्झौता गर्नुपर्छ भनेर सम्झौता गराउने इच्छा छ। उक्त परियोजनाबारे आफूले अध्ययन गर्न खटाएको टोलीले नेपाल आफैले बनाउन नसकिने राय दिएपछि विदेशी कम्पनीलाई दिनुपर्ने अवस्था आएको उनको भनाइ थियो। त्यसो गर्दा भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिनुपर्ने बाध्यताबारे देउवाले भने, बिजुली भारतमा बेच्ने बिजुली त भारतले किन्नु पर्यो। चीनले बनाएको भारतले बिजुली किन्दैन, त्यहाँ भारतीय कम्पनी ल्याउनु पर्यो। भारतीय कम्पनी ल्याउन दुईटा मात्रै कम्पनी सुनेको छु मैले, दुईटा मध्ये एउटा कम्पनी ल्याउनु पर्ने भएको छ। देउवाको आश्वासन व्यवस्थित बस पार्क निर्माण, बाटो विस्तार र प्रदेशको राजधानी लगायतका विषयमा पनि थियो। आफूले यसअघि दिएको आश्वासन पूरा नगरेको भनी विरोधीहरूले आरोप लगाउने गरेको आफूले सुनेको भन्दै देउवाले जवाफ दिए, अब मैले सबभन्दा ठुलो बजेट मैले यही राखेको छु। मैले भनिसकेँ यहाँ चाहिँ ठुलो बनाऊ, सभा हल बनाऊ, त्यसमा चाहिँ भोलि यहाँ साध्न सकिन्छ नि, साधना के प्रब्लम, टेन्ट मुनि बनाउन सकिन्छ, टेन्ट मुनि पालमुनि काहीँ राजधानी भन्छ, पालमुनि सभा हल भन्छ। यता बुझ्नु पर्यो नि, यता झुटा बोल्नेसँग के भन्ने मैले, यता फटा हाल्छ के भन्ने मैले। नेपाली कांग्रेसका सभापति समेत रहेका देउवाको गृह जिल्ला डडेलधुरामा कांग्रेसबाट विद्रोह गरेर नेपाली कांग्रेस बीपीबाट उम्मेदवारी दिएकाहरूले नेकपा एमालेसँग तालमेल गरेका छन्। यहाँ कांग्रेस एक्लै चुनाव लडिरहेको छ, सत्तापक्षीय गठबन्धनको तालमेल छैन।
अन्य जिल्लाका सभाहरूमा सत्ता गठबन्धनको पक्षमा वकालत गर्दै आएका देउवाले गृह जिल्लाको भाषणमा भने त्यसबारे उच्चारण समेत गरेनन्। शरद केसी, बीबीसी, डडेलधुरा। साथी शरद केसीका अनुसार केही बेर अघि खलङ्गा बजारमा सम्पन्न चुनावी कोण सभालाई सम्बोधन गर्दै विद्रोह गरेका नेता कर्ण मल्लले देउवाको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। राजधानी सार्ने अभिव्यक्ति संविधान विपरीत भन्दै आफूले निर्णय गर्ने बेला नगरेर अहिले झुटो बोलेको आरोप उनले लगाए। भारतले बिजुली किन्दैन भन्ने देउवाको भनाई प्रति पनि उनले आपत्ति जनाए। यता प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय राजधानी काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनले मुख्य गरी कुन कुन विषयलाई जोड़ दिए भन्ने बारे समाचार लेखेका साथी अशोक दाहाल भन्छन्। गठबन्धन र विपक्षी एमालेका नेताहरू एकअर्का प्रति आरोप प्रत्यारोपमा उत्रिरहँदा नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि आज भृकुटी मण्डपको सभाबाट गठबन्धनको आलोचना गरे। उनले विशेष गरी गठबन्धनले अपेक्षित जित हासिल नगर्ने र वैशाख 30 पछाडि झट्का खाने उनको दाबी थियो। उनले धेरै दलको गठबन्धन भए पनि हताश नहुन आफ्ना उम्मेद्वार र समर्थकहरूप्रति हौसला बढाउन खोजेको जस्तो देखिन्थ्यो र उनको चुनावी भाषण विशेष गरी एमालेको नेतृत्वमा भएको सरकारले गरेका कतिपय कामहरूमा केन्द्रित थियो। र विगतमा उनले आफ्ना सम्बोधनका क्रममा वा सार्वजनिक अभिव्यक्तिका क्रममा निर्वाचन आयोगका कतिपय काम कारवाही क्रियाकलापप्रति असन्तुष्टि व्यक्त गर्दै आएका थिए। आजको चुनावी सभामा पनि त्यस्ता केही विषयहरू उल्लेख गरे उनले। एमाले र त्यसको नेतृत्वले निर्वाचन आचार संहितादेखि मतपत्रको रङसम्मको विषयलाई लिएर निर्वाचन आयोगको विगतमा पनि आलोचना गरेको थियो र एमाले अध्यक्ष केपी ओलीले आज त्यो कुरा पनि दोहोर्याए। उनले मतपत्रमा हरियो रङ प्रयोग गरिएको प्रति आपत्ति जनाउँदै गठबन्धनलाई फाइदा नहुने गरी काम गर्न निर्वाचन आयोगलाई चेतावनी दिएका छन्। नेकपा एमालेको चुनावी सभाबारे समाचार लेखेका साथी अशोक दाहाल। चुनावी सभाका विषयपछि अब लागौं पोखरातर्फ। स्थानीय तहको निर्वाचनका लागि चुनावी प्रचार प्रसार उत्कर्षमा पुगिरहँदा पोखरा महानगरपालिकाको निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने दाबी राजनीतिक दलहरूको छ। पोखरा महानगरको नेतृत्वका लागि नेकपा एमाले र सत्तारूढ 5 दलीय गठबन्धनबाट उम्मेदवारी परेको छ। यद्यपि महानगरपालिकाको प्रमुख र उपप्रमुख पदका लागि स्वतन्त्र र अन्य राजनीतिक दलका उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट। 2074 सालको निर्वाचनमा प्रमुख उपप्रमुख पदमा र अधिकांश वडामा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले विजयी भएको थियो। अन्तिम घडीमा महानगर प्रमुख पदको उम्मेद्वार फेरबदलका कारण उत्पन्न समस्या समयमै हल गरी पहिलेकै चुनावी परिणाम दोहोर्याउने एमाले महानगर कमिटिका अध्यक्ष दिलीप नेउपानेको दाबी छ। निर्वाचनको उम्मेद्वार दर्ताको क्रममा केही अलिअलि समस्या देखिए पनि धेरै समस्याहरू हामीले व्यवस्थापन गर्यौं। पहिलो गरिएको निर्णयमा पार्टी नेतृत्वले पुनर्विचार गर्यो र पार्टीले फैसला गरेर अर्को मेयरको उम्मेद्वार पठायो। हामीले त्यो सम्हालेर अगाडि बढिसकेका छौं र त्यसमा अब हाम्रो पार्टी पंक्तिभित्र कुनै समस्या छैन। प्रमुख र उपप्रमुख पदका लागि सत्तारूढ 5 दलका बीच सहमति भए पनि आधा जति वडाहरूमा मात्र सहमति भएको पाइन्छ। नेपाली कांग्रेस कास्कीका सभापति किशोर दत्त बराल, आम मान्छेले हामीले प्रस्तुत गरेको उम्मेद्वारहरूमाथि भरोसा गर्नु भएको छ। यसले हामी निर्वाचन जित्न सक्छौं भन्ने एउटै आधारहरू भए। भौगोलिक हिसाबले मुलुककै सबैभन्दा ठूलो पोखरा महानगरपालिकाको प्रमुख पदमा लड्ने अवसर गठबन्धनका तर्फबाट एकीकृत समाजवादीले पाएको छ। पार्टीको प्रचार विभाग प्रमुख पूर्ण लामा भन्छन्, अहिलेको मेयर उपमेयर कुनै पार्टी विशेषको भन्दा पनि गठबन्धनको तर्फबाट साझा उम्मेद्वार हो, साझा घोषणा पत्र तयार गरेका छौं। अघिल्लो निर्वाचनमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र मिलेर चुनाव लड्दा पनि अपेक्षित नतिजा आएको थिएन। यसपटक अनुकूल परिणाम कसरी आउँछ त भन्ने जिज्ञासामा माओवादी केन्द्र काशीका संयोजक बखान सिंह गुरुङ भन्छन्, अहिले भर्खरै यो चुनावको बेला मात्रै हाम्रो गठन भएको होइन। हाम्रो गठबन्धन राष्ट्रिय आवश्यकताका घटनाक्रमदेखि बनेर आएको हुनाले त्यहाँदेखि एउटा मजबुत सहकार्यमा छौं हामी। पोखरा महानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी क्रमशः 23 र 8 जना चुनावी मैदानमा छन्। नारायण कार्की, बीबीसी, पोखरा। अब लागौं मध्य प्रदेशतर्फ, जहाँको स्थिति अघिल्लो चुनावमा भन्दा केही फरक देखिएको विश्लेषकहरू बताउँछन्। आखिर के फरक देखिएको छ त भन्ने बारे हामीले हाल सर्लाहीको बलरा पुगेका राजनीतिक विश्लेषक चन्द्र किशोरलाई सोधेका छौं। मैले मुख्यतः 4 वटा पक्ष
पक्षहरू निहालेको छु जो विगतभन्दा यसपटक नयाँ रूपमा प्रस्तुत भएको छ। पहिलो, कुनै पनि राजनीतिक शक्तिले यसपटकको निर्वाचनलाई बाधा अवरोध देखाएको छैन। यसअघिको निर्वाचनका बेला मधेस आन्दोलन चलिरहेको हुनाले यस प्रदेशमा अन्तिम चरणमा गएर निर्वाचन सम्पन्न भएको थियो। दोस्रो, प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज लगायत केही पालिकाहरूमा राजनीतिक दलहरूले गठबन्धनमा उम्मेद्वार उठाएका छन्। स्थानीय तहमा गठबन्धन गरेर चुनावी प्रतिस्पर्धाको यो प्रयोग चाहिँ नयाँ हो। उसो सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने भने पनि मध्य प्रदेशका अधिकांश पालिकामा तालमेल हुन सकेन, जसले गर्दा सत्तारूढ दलहरू आफ्नै तरिकाले चुनावमा उम्रिएका छन्। तेस्रो, विगतको तुलनामा राजनीतिक दलका कार्यकर्ताहरू कम आक्रामक देखिएका छन्, यसले चुनावको क्रममा हुने हिंसा कम देखिएको छ। चौथो, राजनीतिक दलहरू मताधार क्षेत्र विस्तार गर्न ती जात र वर्गका मतदाताहरूमा चेतना विस्तार गरेका छन् जो हिजोसम्म वञ्चित मानिएका थिए। यसले प्रत्याशी बन्ने, स्वतन्त्र मतदान गर्ने, आफ्ना माग र दावी राख्ने सोच बाक्लिएको छ। मतदाताहरूमा मतदान आचरणलाई प्रभावित गर्ने कैयौं तत्त्वहरू देखिएका छन्। यसपटक भुइँ तहमा बहुकोणीय विमर्श सुरु गराएको छ यसले चाहिँ। र यसपालि मतदाताहरूको आकर्षण के कस्तो पाउनु भएको छ? आम मान्छेहरूले चाहिँ स्थानीय सरकारलाई भुइँ तहको सरकार मानेका छन्, किनभने आम नागरिकको दैनिक जीवनमा स्थानीय शासनको भूमिका प्रान्तीय र संघीय शासन भन्दा पनि बढी अनुभव गरिएको छ। यस्ता अनुभवहरू मैले मध्य प्रदेशका जिल्लाहरूमा घुम्दा आम मान्छेहरूले त बताउने गरेका छन्। अर्को पक्ष, भुइँ तहमा उत्पन्न समस्या, प्रस्फुटित आकांक्षा र टुसाउँदै गरेको जनसपनालाई त्यहीँकै बासिन्दाद्वारा हल गर्नुपर्छ। यो बुझाइ भुइँ तहमा बाक्लिएसँगै चुनावी प्रतिस्पर्धा, चुनावमा उम्मेदवारी वा मतदान प्रक्रियामा रुचि देखाउने तत्परता थपिएको छ। अब अन्त्यमा मध्य प्रदेशमा तुलनात्मक रूपमा अरू प्रदेशहरू भन्दा चुनावी प्रचार प्रसार अलिक भड्किलो हुने गरेको भन्ने गुनासो सुनिन्छ। तपाईँले कस्तो पाउनु भएको छ र त्यस्तो किन भएको? यसअघि केही दलहरूको महाधिवेशन सम्पन्न भएको थियो र तिनको आन्तरिक प्रतिस्पर्धा खर्चिलो र आडम्बरयुक्त देखिएको थियो। अहिले स्थानीय तहको निर्वाचन भइराख्दाखेरि नामाङ्कनको दिनदेखि नै पहिलो अभियानसम्म के नयाँ तत्त्वहरू थपेका छन्। मिडिया म्यानेजमेन्टका कुराहरू सबै खर्चिलो, महँगो र आडम्बरयुक्त, जसलाई मतदाताहरूलाई के लाग्छ भने आफ्नो विचार जनतामा फैलाउने भन्दा पनि शक्ति प्रदर्शन गरियो भने मतदाताहरू आकर्षित हुन्छन्। रैली भन्छन्, रैली भन्दा पनि महारैला भन्ने कन्सेप्ट आएको छ, जसमा चाहिँ बढी मात्रामा ट्र्याक्टरहरू, गाडीहरू, मोटरसाइकलहरूको प्रदर्शन गरिन्छन्, कार्यकर्ताहरूलाई ओसारिन्छन्। त्यसले गर्दा यो चुनाव खर्चिलो भएको छ। मधेसको चुनावी माहौल बारे कुरा गर्दै थिए सर्लाहीको बलरा पुगेका राजनीतिक विश्लेषक चन्द्र किशोर। चुनावी माहौलपछि चुनावको दिन देखिने मौसम बारे एउटा संक्षिप्त प्रसंग। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतदान हुने दिन वर्षा हुने सम्भावना रहेको भन्दै मतदान स्थल र मतगणना स्थलमा त्रिपाल वा प्लास्टिक व्यवस्था मिलाउन निर्देशन दिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले मतदानको दिन देशैभरि वर्षाको सम्भावना रहेको जनाएको छ। विभागको पूर्वानुमानमा भनिएको छ देशभरि आंशिकदेखि सामान्य बदली रहने सम्भावना छ। प्रदेश 1, बागमती तथा गण्डकी प्रदेशको केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना समेत रहेको छ। मौसम पूर्वानुमान महाशाखाले मतदानको अघिल्लो दिन र भोलिपल्ट पनि वर्षाको सम्भावना रहेको जनाएको छ। पञ्चायती शासन विरूद्धको विद्रोहदेखि माओवादी सशस्त्र विद्रोहसम्मको आधार क्षेत्रको रूपमा चिनिने रोल्पाको थवाङ गाउँपालिकामा यो चुनावमा माओवादी केन्द्र र नेकपा विप्लव समर्थित उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। विप्लवका उम्मेद्वारलाई नेपाली कांग्रेस र नेकपा एमाले सघाएका छन् भने माओवादी केन्द्र नयाँ उम्मेद्वार लिएर चुनावी मैदानमा छ। रोल्पाको लिवाङबाट माधव नेपालको रिपोर्ट। सरकारी शासन शैली विरूद्ध निर्वाचन बहिष्कारदेखि लिएर अनेक खाली विद्रोह गरेर चर्चामा आइरहने रोल्पाको यो पहाड़ी गाउँ अहिले भने पूरै चुनावमा होमिएको देखिन्छ। 5वटा वडा भएको थवाङमा 2074 सालमा भएको स्थानीय चुनावमा एउटा वडा बाहेक अरू सबै वडा र गाउँपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका थिए। माओवादीका जिल्ला संयोजक सुरेन्द्र घरती मगर अहिले अब थवाङ चाहिँ अब राम्रै छ। हाम्रै त्यो नेकपा माओवादी केन्द्रकै चाहिँ पकडमा छ। हाम्रा संगठनहरू छन्। नेपाली कांग्रेस थवाङकी नेत्री श्री कुमारी रोका मगर थवाङमा कम्युनिष्टहरूको वर्चस्व रहँदै आएको हुँदा उनीहरूको परम्परागत भोटलाई परिवर्तन गर्न अरू समय लाग्ने बताउँछिन्। त्यहाँ अहिले चाहिँ अब अरू दलको अलि त्यही सम्भावना कम छ हैन। अब बिस्तारै त्यहाँको समय परिवर्तन भइरहेछ। त्यही भावनाले अहिले तत्कालै सम्भावना छैन हैन। अहिले थवाङमा 7000 भन्दा केही बढी मतदाता रहेको निर्वाचन कार्यालय रोल्पाले जनाएको छ, जुन गएको निर्वाचनमा भन्दा करिब 1300 बढी हो। माधव नेपाल, बीबीसी, लिबाङ, रोल्पा। स्थानीय निकायमा सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार भागबण्डा गर्दा प्रमुख र उपप्रमुख मध्ये एउटा मात्रै दलहरूले प्राप्त गरे।
त्यस्ता पदमा उम्मेदवारी दिँदा दलहरूको रोजाइमा पुरुष उम्मेद्वार नै परेको जानकारहरूले बताएका छन्। त्यसले 2 मध्ये 1मा महिला हुनुपर्ने कानूनी व्यवस्था नै ओझेलमा परेको देखिन्छ। वीरगंजबाट हाम्री संवाददाता माधुरी महतोको यो रिपोर्ट सुनौ। निर्वाचन आयोगका अनुसार करिब 1.5 लाख जनाको मनोनयन दर्ता भएकोमा प्रमुख पदमा महिलाको उम्मेदवारी निकै कम परेको छ। विक्रमसम्म 2074 सालमा 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट देशभरका 753 स्थानीय तह मध्ये 40% भन्दा बढ़ी महिला निर्वाचित भएका थिए, जसमध्ये 18 महिला स्थानीय निकायको प्रमुखमा र 700 महिला उपप्रमुखमा निर्वाचित भएका थिए। तर यसपटकको पालिका प्रमुखमा कुल उम्मेद्वारको 6% मात्रै महिला उम्मेद्वार, त्यस्तै उपप्रमुखमा 73.2% महिला उम्मेद्वार रहेको देखाइएको छ। अधिकांश राजनीतिक दलले यसपालि महिलाहरूलाई उपेक्षा गरेको राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूको गुनासो छ। देशभर 6 महानगर मध्ये 2मा र 11 उपमहानगर मध्ये 3 वटामा मात्र महिलाले उम्मेदवारी दिने मौका पाएका छन्। प्रमुख पदमा निम्न भएपछि अब दलहरूले ओडामा महिला र दलित महिला सदस्य संख्या देखाएर स्थानीय तहमा महिलाको उपस्थिति उल्लेख्य भएको देखाउन सक्ने बताउँदै राजनीतिक विश्लेषक एवं प्राध्यापक डाक्टर सुषमा तिवारी भन्छन्, गठबन्धनको कारणले गर्दा संविधानमा उल्लेखित हुँदाहुँदै पनि लोकल लेभलमा महिलालाई उठाउनु भएन। अब महिलाहरू चाहिँ राजनीतिमा आउनलाई धेरै गाह्रो भएको छ। फेरि अर्को पनि सांसदको चुनाव हुन्छ र त्यहाँ पनि गठबन्धन भयो भने सोच्नु त महिलाहरूको रिप्रेजेन्टेसनै हुँदैन, महिलाका मुद्दाहरू पनि त्यहाँ सहजै चाहिँ त्यहाँ पुग्दैनन्। जवाब दिन एकदमै जरुरी छ। संविधानमा राज्यका सबै तहमा महिलाको समानुपातिक सहभागिता हुने व्यवस्था छ। 2074 सालको स्थानीय तह निर्वाचन पहिलो प्रयास भएकाले त्यसमा पूर्ण रूपमा यो लागू हुन नसकेको भए पनि यसपटक त्यसमा सुधार हुनुपर्नेमा जन बिग्रेको महिला अधिकार कर्मीहरूको भनाइ छ। महिला अधिकार कर्मी सिर्जना काफले दुःखदायी एउटा भन्दाखेरि संविधानले दिएको अधिकारलाई हनन गरेर सबै ठाउँमा पुरुष उम्मेद्वार बन्ने जुन प्र्याक्टिस गर्नुभयो, नेपालको राजनीतिक इतिहासमा संविधान विरोधी क्रियाकलाप छ। स्थानीय तह निर्वाचन ऐनको दफा 17मा उम्मेदवारी दर्ता गर्ने क्रममा नै राजनीतिक दलले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये 1 जना महिला रहने सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। तर एउटा दलले प्रमुख वा उपप्रमुख मध्ये 1 मात्र पदमा उम्मेदवारी दिएको अवस्थामा महिला उम्मेद्वार हुनुपर्ने बाध्यता नभएकोले यस्तो अवस्था यसपछिका अन्य तहका चुनावमा पनि देखिने भन्दै महिला अधिकार कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगंज। चर्चा मतदाता शिक्षाको कर्णालीका जुम्ला लगायत ग्रामीण क्षेत्रमा मतदाता शिक्षाको अभावमा मत बदर हुने सम्भावना उच्च रहेको विज्ञहरूले औल्याएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनका बेला गाउँ गाउँमा मतदाता शिक्षा कार्यकर्ता खटाइएको भए पनि यसपालि त्यसो गरिएको छैन। यसपालि मतपत्रमा चुनाव चिन्ह पनि धेरै भएकोले मतदान गर्न अलमल हुन सक्ने पनि उनीहरू बताउँछन्। जुम्लाबाट हाम्री संवाददाता कृष्ण माया उपाध्यायको रिपोर्ट। कतिपय उम्मेद्वारहरूलाई समेत सही तरिकाले मतदान कसरी गर्ने भन्ने विषयमा जानकारी नभएको बेला गाउँघरमा रहेका सबै नागरिकहरू शिक्षित नभएको हुँदा झन बढी समस्या हुन सक्ने बताउँछिन् जुम्लाको चन्दनाथ 5 की स्थानीय बासिन्दा सीता बुढा। यसरी भोटिङ गर्नुपर्छ भनेर कसैले पनि सिकाएका छैनन्। अब महिलाहरू शिक्षित छैनन्, महिलाहरू धेरै विज्ञ पनि छैनन्। उनीहरूलाई तपाईको मत हालिदिन्छु भनेर वारिसे गरेर एक ठाउँ हाल्छु भन्न मनले चाहँदै पनि अर्को ठाउँमा भोट हालिदिन्छन्। घरमा एउटा लिडर गर्ने मान्छे पनि छैन। उम्मेदवारलाई पनि मेरो चिन्ह के हो भन्ने कुरा थाहा छैन। कर्णालीका सबै ठाउँमा रेडियो नसुनिने र पत्र पत्रिका पनि नपुग्ने भएकाले मतदाता शिक्षा सम्बन्धी जानकारी हुन नसकेको ग्रामीण क्षेत्रका मानिसहरूले बताएका छन्। जुम्लाका अर्का स्थानीय बासिन्दा पूर्ण आचार्य वारिसे दिने कुरा गर्ला, वारिसे दिए के हुन्छ नि मानव अधिकार भन्नुहुन्छ। अब जानेको मान्छेले कुन भोट कसरी हाल्ने के गर्ने त्यो शिक्षा जानकारी चाहियो नि। त्यो चिन्हहरू मान्छे चिन्न सक्ने छैन। गन्जा गोल छ। जुन 51-52 मा भएको चुनाव जस्तै अहिले त्यो हचुवाको भरमा चुनाव भइरहेछ। स्थानीय तहको निर्वाचनको समयमा भोट माग्नको लागि गाउँ गाउँमा उम्मेद्वारहरू आएको भए पनि मतदान गर्ने सही तरिका कसैले नसिकाउँदा कसरी मतदान गर्ने हो भन्ने विषयमा आफूहरूमा अन्योलता भएको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा उमादेवी उपाध्याय। उम्मेदवारी दर्ता गर्ने होडबाजी बढी भयो। स्वतन्त्र छ, अर्को छ, चुनाव चिन्हहरू पनि धेरै छन्। झुक्किने सम्भावना एकदमै बढी छ। प्रचार हुँदा नि गाउँमा गएर मत हाल्ने तरिका राम्रोसँग सिकाउन पर्ने थियो। मतदाता शिक्षाको विषयमा जानकारी नपाएपछि आफूहरूले चाहेको व्यक्तिलाई दिन खोजेको मतदान कतै खेर जाने हो कि भन्ने चिन्ता लागेको नागरिकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला।
एउटा अन्तर्राष्ट्रिय विषय, सरकार विरोधी प्रदर्शनहरू हुँदै आएको श्रीलङ्कामा अहिले प्रदर्शनकारीहरूको आक्रोश उत्तर पूर्वमा रहेको नौसैनिकको अखडामा केन्द्रित भएको छ। उक्त अखडामा हिजो राजीनामा दिएका प्रधानमन्त्री महिन्दा राजापक्ष सहित उनको परिवारले आश्रय लिइरहेको विवरण आएका छन्। आक्रोशित भिडले राजापक्ष तथा उनलाई समर्थन गर्ने कयौं सांसदका घरमा आगो लगाइदिएपछि अहिले त्यहाँ कर्फ्यू लगाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। सरकार समर्थकहरूबाट आक्रमण भएको भन्दै आक्रोशित भिडले राजपक्षसँग निकट सम्बन्ध भएका व्यक्ति तथा नेताहरूका सम्पत्तिमाथि आक्रमण गरेका थिए। श्रीलंकामा आर्थिक संकट व्यवस्थापन गर्न सरकार असफल भएको भन्दै प्रदर्शन चर्किएपछि सोमबार राष्ट्रपति गोटाबय राजपक्षका दाई तथा पूर्व राष्ट्रपति महिन्दा राजपक्षले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएका थिए। तर उनको राजीनामा पछि पनि प्रदर्शनकारीहरू संयमित भएका छैनन्। राजपक्ष आफ्नो निवासभित्रै रहेका बेला प्रदर्शनकारीहरू उनको निवासमा प्रवेश गर्ने प्रयास गरेका थिए। हिंसात्मक प्रदर्शन साम्य बनाउन अधिकारीहरूले बुधबार बिहानसम्मका लागि देशभरि कर्फ्यू आदेश लम्ब्याएका छन्। श्रीलंकामा समर्थक र विरोधी बीच भएको हिंसात्मक झडपहरूमा कम्तीमा 5 जनाको ज्यान गएको छ भने करिब 200 घाइते भएका छन्। कर्फ्यू लगाइएको भए पनि पादरी र भिक्षुहरू समेत सहभागी सयौं प्रदर्शनकारीहरूले राष्ट्रपतिले राजीनामा नदिँदासम्म आफ्नो विरोध नरोक्ने बताएका छन्। श्रीलंकामा मूल्य वृद्धि र विद्युत आपूर्ति कटौतीको विरोधमा गत महिनाबाटै प्रदर्शन चर्किएको छ। सरकारका समर्थकहरू र प्रदर्शनकारीहरू बीच महिन्दा राजपक्षको निवास टेम्पल ट्री बाहिर सोमबार हिंसात्मक झडप भएको थियो। प्रहरीको घेरा तोडेर प्रदर्शनकारीहरूमाथि लाठी सहित आक्रमण गरेका सरकार समर्थकहरूमाथि प्रहरी र दंगा प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको थियो। फेरि नेपाल भारोत्तोलनमा महिलातर्फ नेपाललाई पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाड़ी सञ्जु चौधरी मृत अवस्थामा फेला परेकी छन्। मंगलबार बिहान ललितपुरको लुभु स्थित आफ्नो गुरु सञ्जय महर्जनको घरमा झुण्डिएको अवस्थामा उनको शव फेला परेको थियो। चीनमा हुने एसियाली खेलकुद प्रतियोगिताको तयारीका लागि चौधरी गुरुकै घरमा बसेर प्रशिक्षण गरिरहेकी थिइन्। प्रशिक्षक महर्जनले बिहान खेलाड़ीलाई त्यस्तो अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहका अनुसार भित्रबाट चुकु लगाएको अवस्थामा ढोका फोडेर हेर्दा चौधरी झुण्डिएको अवस्थामा फेला परेकी हुन्। एसपी शाहले भने प्रारम्भिक अनुसन्धानमा आत्महत्या गरे जस्तो देखिन्छ। सुसाइड नोट भेटिएको छैन। उनको दुवै मोबाइल स्विच अफ छ। त्यसलाई अनुसन्धानका लागि फोरेन्सिक ल्याबमा पठाइएको छ। पोस्टमार्टमको रिपोर्टपछि बाँकी कुरा भन्न सकिन्छ। नेपाल भारोत्तोलन संघका अध्यक्ष राम श्रेष्ठले अघिल्लो रात मात्र लुबु जात्रामा सञ्जु चौधरीसँग बसेर भोज खाएको तर भोलि बिहानै नराम्रो खबर सुनेको भन्दै दुःख प्रकट गरे। उनले भने हिजो राति सँगै भोज खाएका थियौं। त्यति बेला उनको मुहारमा त्यस्तो कुनै दुःख वा फरक व्यवहार देखिएको थिएन। अध्यक्ष श्रेष्ठका अनुसार चौधरीले बेला बेलामा साथीहरूसँग आत्महत्या गर्ने कुरा गर्ने गरेकी थिइन् तर सबैले त्यसलाई ठट्टाका रूपमा लिने गरेको उनले बताए। सञ्जु चौधरीलाई नेपाली भारोत्तोलनमा अहिलेसम्मकी सबैभन्दा सफल खेलाड़ी मानिन्छ। नेपालगञ्जकी 22 वर्षीय चौधरीले 2 वर्ष अगाडि काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेकी थिइन्, जुन नेपाली भारोत्तोलनमा महिला खेलाड़ीले पाएको अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता थियो। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। फिलिपिन्समा सोमबार भएको राष्ट्रपतीय निर्वाचनमा फर्डिनान्ड मार्कोस जुनियरले जीत हासिल गरेसँगै 36 वर्षपछि देशको उच्च राजनीतिक पदमा मार्कोस परिवार फर्किएको छ। श्रीलंकाका पूर्व प्रधानमन्त्री महिन्दा राजपक्ष सहित उनका परिवारका सदस्यहरू नौसैनिक अखडामा बसिरहेका विवरण आएपछि सरकार विरोधी प्रदर्शन गर्दै आएकाहरू उक्त अखडाको द्वारमा भेला भएका छन्। स्पेन सरकारले फोन ह्याकको एउटा प्रकरणलाई लिएर त्यहाँका गुप्तचर निकायका प्रमुखलाई बर्खास्त गरेको छ। गत साता त्यहाँका प्रधानमन्त्री तथा रक्षा मन्त्रीको मोबाइल फोन एक किसिमको ह्याकिङ सफ्टवेयरबाट प्रभावित भएको थियो। युक्रेनले घेराबन्दीमा रहेको मारिउपोल शहरस्थित एजोभस्टाल स्टील उद्योगमा अझै करिब 100 सर्वसाधारण फँसिरहेको जनाएको छ र युद्धले तहस नहस भएको सिरियाका मानिसलाई सहायता गर्नका लागि युरोपेली संघले थप रकम दिने प्रतिबद्धता जनाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।